नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। नेपालको मानव विकास सूचकको अङ्क पनि लगातार दोस्रो वर्ष घट्यो। कोरोनाले सिर्जित आर्थिक सामाजिक समस्याले सूचक ओह्रालोतर्फ। चिनिया राष्ट्रिय जनकङ्ग्रेसका अध्यक्ष ली चान्सु 3 दिने भ्रमणको लागि आज नेपाल आउँदै। मन्त्री स्तरका 6 नेता समेत टोलीमा सहभागी। माओवादी अध्यक्ष दाहालसँग गृह र कानुन मन्त्रीको भेट। संसदमा प्रक्रियामा रहेका विधेयक र निर्वाचन तयारीबारे कुराकानी। सरकारका कारण सुशासन हराएको एमाले उपाध्यक्ष पोखरेलको भनाई। संसद र न्यायालयको अवस्था पनि लाजमर्दो भएको उल्लेख। र साफ महिला फुटबलमा नेपालले श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दै घरेलु मैदानमा सेमिफाइनल पुग्ने नेपालको लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौँ नेपाल सूचक सम्बन्धी प्रसङ्गबाट। नेपालको मानव विकास सूचकको अङ्क पनि लगातार दोस्रो वर्ष घटेको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP ले सार्वजनिक गरेको मानव विकास प्रतिवेदन 2021-22 ले नेपालको अवस्था खस्केको देखाएको छ। प्रतिवेदन अनुसार सन् 2021 मा नेपालको अङ्क 0.602 रहेको छ। मध्यम देशहरूको सूचीमा रहेको नेपालको यो अङ्क सन् 2020 को तुलनामा 0.002 अङ्कले कम हो। सन् 2020 मा पनि नेपालको अङ्क 0.007 अङ्कले घटेर 0.604 अङ्क पुगेको थियो। सन् 2021 को प्रतिवेदन अनुसार संसारका 191 देशमा नेपाल 143औं स्थानमा रहेको छ। सन् 2019 मा नेपाल 142औं स्थानमा थियो। प्रतिवेदन अनुसार 80% मुलुकको मानव विकास सूचकमा अङ्क घटेको छ। प्रतिवेदन अनुसार विश्वव्यापी मानव विकास सूचाङ्क लगातार दोस्रो वर्ष ओह्रालो लागेको छ। मानव विकास सूचक सन् 2020 र 2021 मा लगातार घटेको सूचाङ्कले देखाएको छ। कोरोना महामारी तथा यसले सृजना गरेका विभिन्न आर्थिक सामाजिक समस्याले गर्दा मानव विकास सूचक ओह्रालो लागेको UNDP ले उल्लेख गरेको छ। UNDP ले लिङ्ग, स्वास्थ्य, मानव सुरक्षा, चलायमानता र सञ्चार, अर्थ सामाजिक दिगोपन, व्यापार तथा वित्तीय प्रवाह, रोजगारी, आय असमानता, मानव विकास, जनसङ्ख्या, शिक्षा र वातावरणीय दिगोपनलाई समेटेर सूचाङ्क सार्वजनिक गर्दछ। साथै मानव विकास असमानता, लैङ्गिक विकास सूचक, लैङ्गिक असमानता र बहुआयामिक गरिबी सूचकलाई प्रतिवेदनमा समावेश गरिएको छ। चिनिया कम्युनिस्ट पार्टी CPC स्थायी समितिको राष्ट्रिय जनकङ्ग्रेसका अध्यक्ष ली चान्सु आज 3 दिने नेपाल भ्रमणमा आउँदैछन्। मन्त्री स्तरका 6 नेता समेत 100 जनाको जम्बो टोलीसहित उनी अपराह्न काठमाडौँ आइपुग्ने तालिका छ। ली चिनिया संविधान अनुसार दोस्रो वरियता र चिनिया कम्युनिस्ट पार्टी CPC को तेस्रो वरियताका नेता हुन्। चीनका राष्ट्रपति सी जिनपिङको 2076 असोजमा भएको 2 दिने राजकीय भ्रमण गरे यता अध्यक्ष लीको नेपालमा दोस्रो ठुलो उच्च तहको भ्रमण हो। अध्यक्ष लीले आज नै सभामुख अग्निप्रसाद सापकोटासँग संसद भवनमा द्विपक्षीय वार्ता गर्नेछन्। सभामुख सापकोटाले आज नै लीको सम्मानमा रात्रिभोज आयोजना गर्नेछन्। अध्यक्ष लीले मंगलबार प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवासँग बालुवाटारमा भेटवार्ता गर्ने कार्यक्रम छ। भेटवार्तापछि अध्यक्ष लीको नयाँ बानेश्वरमै राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हा र परराष्ट्र मन्त्री नारायण खड्कासँग भेटवार्ता गर्ने कार्यक्रम छ। अध्यक्ष लीले बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग शीतल निवासमा भेटवार्ता गर्नेछन्। सोही दिन एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग छुट्टा छुट्टै भेट्ने कार्यक्रम छ।
परराष्ट्र मन्त्रालयका अनुसार ली बिहिबार नेपालबाट फर्कने कार्यक्रम छ। भ्रमणका क्रममा आसन्न आम निर्वाचन र चीनमा अर्को महिना हुन लागेको सीपीसीको 20औं जनकङ्ग्रेसका बारेमा पनि दुई पक्षबीच विचार आदान प्रदान हुने बताइएको छ। सीट बाँडफाँडमा सहमति जुटाउन सत्ता साझेदार 5 दलीय गठबन्धनका शीर्ष नेताहरूको बैठक जारी छ। प्रधानमन्त्री निवास बालुवाटारमा जारी बैठकले सीट बाँडफाँडमा औपचारिक सहमति जुटाउने बताइएको हो। आज दिनभरमा सहमतिलाई अन्तिम रूप दिने नेताहरूको तयारी छ। गठबन्धनमा आबद्ध दलका नेताहरूले आजको बैठकले सीट बाँडफाँडको अन्तिम टुङ्गो लगाउने दाबी गर्दै आएका छन्। गठबन्धनमा कङ्ग्रेसले 100 सिट दाबी गरेको छ। माओवादी केन्द्रले 60, एकीकृत समाजवादीले 40, जसपाले 32 र जनमोर्चाले 2 सिटमा दाबी गरेका छन्। दलहरूले आफ्नो दाबीबाट पछि हट्न तयार नहुँदा 3 सातादेखि सत्ता साझेदार दलका छलफल निष्कर्षविहीन हुँदै आएको छ। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा जारी छ। बैठकमा आसन्न निर्वाचनको लागि आवश्यक निर्णय गर्ने विषयमा कुराकानी भइरहेको छ। बैठकमा गठबन्धनमा भइरहेको सिट बाँडफाँडका विषयमा पनि छलफल हुने नेताहरूले बताएका छन्। बैठकमा पार्टीका तर्फबाट समानुपातिक उम्मेदवार बन्नेहरूका विषयमा पनि निर्णय गर्ने बताइएको छ। माओवादीले केही समय अघि 21 सदस्यीय पदाधिकारीलाई पूर्णता दिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग गृहमन्त्री बालकृष्ण खाँड र कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द शर्मा कोइरालाले भेटवार्ता गरेका छन्। दाहाल निवास खुमलटारमा आज बिहान भएको भेटवार्तामा समसामयिक विषयमा कुराकानी भएको बताइएको छ। मङ्सिर 4 गतिको लागि निर्धारित प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन, प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रक्रियामा रहेका विभिन्न विधेयकका विषयमा भेटमा कुरा भएको गृहमन्त्री खाँडको सचिवालयले जानकारी दिएको छ। प्रतिनिधि सभाको कार्यकाल सकिन केही दिन मात्रै बाँकी रहँदा त्यहाँ प्रक्रियामा रहेका सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग लगायतका विधेयकका विषयमा भेटमा कुराकानी भएको बताइएको छ। भेटमा राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरणमा गरेको ढिलाइका विषयमा पनि कुराकानी भएको बुझिएको छ। भेटमा नेपाल सरकारसँग विभिन्न समयमा सहमति र सम्झौता गरेका विभिन्न राजनीतिक पार्टीका माग पूरा गर्ने सन्दर्भमा अहिलेसम्म भएका प्रगतिबारे पनि कुराकानी भएको दाहालको सचिवालयले जनाएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले वर्तमान सरकारका कारण मुलुकको सुशासन लज्जाजनक अवस्थामा पुगेको बताएका छन्। आज काठमाडौँको विशाल नगरमा आयोजित कार्यक्रममा उनले सरकारसँगै संसद न्यायालयको अवस्था हेर्दा लाज मान्नुपर्ने अवस्था आएको बताएका हुन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले राजनीतिक दलहरूमा पनि विकृति पैदा भएकाले खबरदारी गर्नुपर्ने बेला आएको समेत बताए। दलीय प्रणालीका पक्षपाती दलहरू आफ्ना आफ्ना हुन सक्छन्। विकास निर्माण हाम्रो साझा मुद्दा हो, साझा एजेन्डा हो। त्यो साझा मुद्दालाई हामीले कमजोर हुन दिनु हुँदैन। त्यसको दृष्टान्त, त्यसको उदाहरण यो हो। यो उदाहरणलाई अगाडि राखेर हामीहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। उपाध्यक्ष पोखरेलले मुलुकलाई सही दिशामा लैजान दलीय प्रणालीलाई कमजोर बनाउने काम कसैले पनि गर्न नहुने बताए। बागमती प्रदेश सांसद नारायण सिलवालले मापदण्डको पूर्व जानकारी नराखी काठमाडौँ महानगरले आतंक फैलाएर संरचना भत्काउने काम गरेको आरोप लगाए। विपरीत र नक्सा पास नगरेका संरचनाहरू महानगरले हटाउँदै गएको छ। त्यो गर्नुपर्ने कामै छ। तर त्यसमा महानगर आफै अलिकति पूर्व मापदण्डहरू के हो भन्ने कुरामा सचेतनाका साथ काम नगरेर आतंक सिर्जना गर्ने ढङ्गले एक किसिमको मुहिम सिर्जना गरेर शक्ति प्रयोग गरेर एकजना व्यक्ति पनि अन्यायमा नपरोस् भन्ने कुरामा चाहिँ सचेत हुनुपर्छ। सांसद सिलवालले एकजना व्यक्ति पनि अन्यायमा नपर्ने गरी महानगरले आफ्नो काम अघि बढाउनु पर्ने बताए। आतंक सिर्जना भन्दा सार्वजनिक सम्पत्तिको संरक्षणमा ध्यान दिन उनले महानगरको ध्यान आकर्षण गराए। निर्वाचन आयोगले प्रतिनिधि सभाको कार्यकाल समानुपातिक बन्द सूचीको मनोनयन अघिसम्म मात्र कायम रहने जानकारी सहितको पत्र सङ्घीय संसदमा पठाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश राज थपलियाले प्रमाणीकरण गरेर कानुन अधिकृत मोहनराज जोशीले विज्ञप्ति सहितको पत्र सङ्घीय संसदमा पठाइएको हो। आयोगले 2074 को नजिरलाई आधार मानेर
कार्यकाल 1 असोजसम्म संसदको कार्यकाल कायम हुने व्याख्या गरेको हो। मनोनयन दर्ता गर्नेको पद स्वतः रिक्त हुने पनि आचार संहितामा व्यवस्था छ। आयोगले पठाएको पत्रमा प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको कार्यकाल कहिलेदेखि प्रारम्भ हुन्छ भन्ने सवालमा स्पष्ट नभएको बताएको छ। प्रत्येक सदस्यको निर्वाचित मितिलाई आधार मानी गणना गर्दा फरक मितिमा निर्वाचित भएको मान्नुपर्ने अवस्था देखिएकाले प्रारम्भमा भने अस्पष्टता रहेको आयोगको भनाइ छ। आयोगले सभामुख र उपसभामुखको पदावधि भने मनोनयन हुने अघिल्लो दिनसम्म कायम हुने उल्लेख गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्पूर्ण कर्मचारीहरूलाई कार्यालय आउँदा पुरा बाहुला भएको लुगा लगाउन आग्रह गरेको छ। डेङ्गु रोगको जोखिम कम गर्नको लागि मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले आज सूचना जारी गर्दै सार्वजनिक, सामुदायिक र निजी क्षेत्रमा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई कार्यालय आउँदा पुरा बाहुला भएको लुगा लगाउन अनुरोध गरेका हुन्। मन्त्रालयले एडिज जातको लामखुट्टे प्राय दिनको समयमा, विशेष गरी बिहान र बेलुकाको समयमा सक्रिय हुँदा यो जातको लामखुट्टेको टोकाइबाट डेङ्गु रोग लाग्ने हुनाले लामखुट्टेबाट बच्नलाई यस्तो आग्रह गरेको हो। साथै डेङ्गु सङ्क्रमणको जोखिम कम गर्न कार्यस्थल वरिपरि निरन्तर सफा राख्नु पनि मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले डेङ्गु नियन्त्रणको लागि प्रदेश, जिल्ला र स्थानीय तहसँगको समन्वयमा डेङ्गु सार्ने लामखुट्टेको लाब्रा खोज र नष्ट गर अभियानलाई तीव्र बनाएको जनाएको छ। डेङ्गु हालसम्म 75 जिल्लामा देखिएको छ। पछिल्लो पटक सङ्क्रमित हुनेको सङ्ख्या 8327 पुगेको छ। नेपाली कङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घले त्रिभुवन विश्वविद्यालय नेविसङ्घ समिति विघटन गरेको छ। नेविसङ्घ अध्यक्ष दुजाङ शेर्पाले आज विज्ञप्ति निकालेर नेविसङ्घ त्रिवी समिति विघटन गरिएको जानकारी दिएका हुन्। उनले त्रिवीमा अब अधिवेशनबाट नयाँ नेतृत्व चयन हुने बताएका छन्। केन्द्रको निर्देशन बिना नेविसङ्घ त्रिवी समितिले कुनै पनि काम गर्न नपाउने सङ्घले जनाएको छ। त्रिवी समितिले विश्वविद्यालयमा तालाबन्दी गरेकोमा प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले समेत असन्तुष्टि जनाउँदै आएका थिए। त्रिभुवन विश्वविद्यालयमा नेविसङ्घका गतिविधिमाथि विश्वविद्यालयका साथै अन्य दलका नेताहरूले समेत प्रश्न उठाउँदै आएका छन्। राज्य कोषको करोडौँ लगानीमा निर्माण गरिएको झापाको मेचीनगर 7 प्यारा भिट्टामा रहेको बस पार्क सञ्चालनमा आउन नसक्दा प्रयोगविहीन भएको छ। प्रयोगविहीन बस पार्क अहिले लागु औषध प्रयोगकर्ताहरूको अखडा बनेको छ। विशेष खबरको साथमा राज्य कोषको करोडौँ लगानीमा निर्माण गरिएको झापाको मेचीनगर 7 प्यारा भिट्टामा रहेको बस पार्क सञ्चालनमा आउन नसक्दा प्रयोगविहीन भएको हो। प्रयोगविहीन बस पार्क अहिले लागु औषध प्रयोगकर्ताहरूको अखडा बनेको हो। खुला र शान्त स्थानमा रहेको बस पार्क क्षेत्र लागु औषध प्रयोगकर्ताको पहिलो रोजाइ बन्दै गएको र यसले समाजमा नकारात्मक असर पुर्याएको प्रहरी प्रशासन तथा सरकारवाला निकाय बताउँछन्। प्रहरीको उपस्थिति नभएको अवस्थामा साँझको टाइममा बिहान पख यो लुकीछिपी दुर्व्यसनीमा परेका व्यक्तिहरूले सेवन गर्ने गरेको मैले पनि सूचना प्राप्त गरेको छु। लागु औषध प्रयोगकर्ता व्यापारीले त खुल्ला ठाउँ भिडभाड नभएको आफू सुरक्षित हुने ठाउँ खोज्छन् उनीहरूले। नेपाल भारत सीमानाका काकडभिट्टाको बस टर्मिनलको सवारी चाप र यातायातलाई व्यवस्थित गर्ने उद्देश्यले 9 वर्ष अघि निर्माण गरिएको बस पार्क प्रयोगविहीन हुनु दुःखद भएको स्थानीय बताउँछन्। चाँडोभन्दा चाँडो बस पार्क सञ्चालनमा ल्याउन उनीहरूले माग गरेका छन्। रात्रि सेवा अथवा बिहानको डे सेवा त्यहाँबाट चलाउने लोकल गाडी यहाँबाट चलाउने गरिदियो भने अलिकति सहज हुन्छ कि जस्तो लाग्छ मलाई। यो क्षेत्र हुँदै लामो तथा छोटो दूरीका दैनिक 700 भन्दा बढी बस सञ्चालन हुँदै आएका छन्। बजार क्षेत्रको मध्यम भागमा रहेको 2 दशक पुरानो बस टर्मिनल अहिले साँगुरो भइसकेको छ। यत्रो हाइवे बनेर आउँदैछ, हामीले बस पार्कको लागि एउटा जमिन पनि प्राप्त गर्यौँ, त्यो अहिलेसम्म पनि हामीले व्यवस्थित बनाउन सकेनौँ, राम्रो बनाउन सकेनौँ। मेचीनगर नगरपालिकाले आन्तरिक स्रोतबाट रु 3 करोड 36 लाख र नगर विकास कोषको रु 7 करोड 77 लाख संयुक्त लगानीमा बस पार्क निर्माण गरिएको हो। रात्रिकालीन उज्यालोको लागि निर्माण गरिएका विद्युत र सौर्य बत्तीको कतिपय लाइटहरू चोरी भएका छन् भने शौचालय लगायतका संरचना गौचरणमा परिणत भएको छ।
स्थानीय सरकारवाला निकायको उदासीनताका कारण यो बस पार्क सञ्चालनमा आउन नसकेको स्थानीयको गुनासो छ। बस पार्क सञ्चालनमा आउन नसक्दा यहाँका ठुला बजार क्षेत्रहरूमा ट्राफिक व्यवस्थापनमा झनै ठुलो चुनौती थपिएको छ। एबी न्युज खबरका लागि सन्तोष ढुङ्पाने, झापा। डाक्टर गोविन्द केसीले आजदेखि सत्याग्रह बस्ने भएका छन्। धनगढी पुगेका केसी सोमबार साँझ 5 बजेदेखि सत्याग्रह बस्ने भएका हुन्। सुरक्षाको कारण स्थान भने तय भइ नसकेको केसीले बताएका छन्। डाक्टर केसीले आफ्नो माग पूरा गर्न सरकारलाई भदौ 28 गतेसम्मको समयसीमा दिएका थिए। सरकारले 2 साता माग गरेको भन्दै उनले भदौ 27 को लागि तय भएको सत्याग्रह स्थगित गरेका थिए। सरकारले माग सम्बोधन नगरेकाले आजबाट अनसन बस्न लागेको डाक्टर केसीले बताएका छन्। डाक्टर केसीले स्वास्थ्य सेवामा सुधारको लागि तोकिएको दरबन्दी अनुसारको क्षमताभन्दा बढी शय्यामा चलिरहेका देशका सबै सरकारी अस्पतालको दरबन्दी शय्या सङ्ख्या अनुसार बढाउन, जनसङ्ख्याको वृद्धि अनुसार सरकारी स्वास्थ्य केन्द्र र अस्पतालहरूको निर्माण, स्तरोन्नति र गुणस्तर वृद्धि सुनिश्चित गर्न माग गरेका छन्। त्यस्तै उनले सरकारी अस्पतालमा टिकट, ल्याब परीक्षण र एक्सरे लगायत आधारभूत स्वास्थ्य सेवाका लागि शुल्क लिन रोक्न, निःशुल्क औषधिहरू आवश्यक मात्रामा सबै स्वास्थ्य संस्थामा भएको सुनिश्चित गर्न र स्थानीय निकायको बजेटको कम्तीमा आधा हिस्सा स्वास्थ्य र शिक्षा क्षेत्रमा लगानी गर्ने व्यवस्था गर्नुपर्ने उनको माग रहेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले मुलुकको आर्थिक सूचकहरू चिन्ताजनक अवस्थामा रहेको बताएका छन्। महासङ्घले काठमाडौँमा गरेको विज्ञापन आचार संहिता सम्बन्धी अन्तर्क्रियामा उनले लामो समयदेखि अर्थतन्त्रमा समस्याहरू आइरहेको बताएका हुन्। अध्यक्ष गोल्छाले अर्थतन्त्र सङ्कुचन हुने अवस्था रहेकाले उद्योग र विज्ञापन व्यवसाय समेत सङ्कुचनमा पर्ने बताए। जति अर्थतन्त्र फस्टायो, उद्योग व्यवसाय बढे, नेपाल समृद्धितर्फ जान सक्यो र विज्ञापन बढ्छ भनेर कुरामा द्विमत छैन। अर्थतन्त्र सङ्कुचन जुन अहिलेको अवस्थामा छ, उद्योग व्यापार व्यवसाय र विज्ञापन व्यवसाय पनि सङ्कुचन हुने कुरामा हामीलाई प्रत्यक्ष रूपमा भोग्दै आएको विषय रहेको छ। अध्यक्ष गोल्छाले नेपालको विज्ञापन बजार कोभिडको प्रभाव नपरेको भए 20 अर्ब पुग्ने अवस्थामा रहेको बताए। विज्ञापन बोर्डका कार्यकारी अध्यक्ष लक्ष्मण हुमागाईले होर्डिङ बोर्ड विज्ञापनको लागि हुने ठेक्का प्रथा रोक्ने तयारीमा रहेको बताए। म स्थलगत विज्ञापनमा ठेक्का प्रथा रोकिनुपर्छ भन्ने पक्षमा छौँ। हामी ठेकदारले राजस्व उठाउनु हुन्न भन्नेमा चाहिँ हामी लागू गर्छौँ त्यसलाई जसै पनि। तर अब हुन्न भनेर भोलि मैले झन्डा बोकेर हिँडेर पाउन्न नि। विज्ञापन उठाउने अधिकार स्थानीय स्वायत्त शासन ऐनले कसले त्यो के ऐन छ त्यसले स्थानीय तहलाई दिएको छ। अब हुन्न भन्दै अरे अनि विकल्प के त? त्यो त भएन। अध्यक्ष हुमागाईले होर्डिङ बोर्ड विज्ञापन मार्फत उठ्ने राजस्व ठेकेदारले अब उठाउन नपाउने व्यवस्था लागू गर्ने पक्षमा बोर्ड रहेको समेत जानकारी दिए। उनले बोर्डले यो वर्ष डिजिटल मिडियाको ऐन बनाएर नै व्यवस्थापन गर्ने बताए। सरकारले 10 वटा निर्माण कम्पनीलाई 1.5 वर्षसम्म कालो सूचीमा राखेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आज सूचना प्रकाशन गर्दै कालो सूचीमा पर्ने 10 वटा कम्पनी र ठेकेदारको नाम सार्वजनिक गरेको छ। कालो सूचीमा पर्नेहरूमा देवेन्द्र तेल उद्योगका सञ्चालक देवेन्द्र प्रसाद चौरासियालाई 1 वर्ष, धैर्यता निर्माण कम्पनीका सञ्चालक सुनिल बहादुर रावललाई 1 वर्ष, किसन रक्तकाली पावर क्वालिटी जेबी काठमाडौँका सञ्चालक पशुपति उप्रेतीलाई 1 वर्ष कालो सूचीमा राखेको छ। त्यसैगरी श्री मा हर्कादेवी बिल्डर्सका सञ्चालक प्रकाश धामीलाई 1 वर्ष, प्यासिफिक कन्स्ट्रक्सन एन्ड कन्सल्टेन्सीका सञ्चालक प्रशान्त प्रसाद केसरीलाई 1 वर्ष 3 महिना, श्री पृथ्वी कन्स्ट्रक्सनका सञ्चालक शिवराज सापकोटालाई 1 वर्ष, श्री रन्नु भन्नु कन्स्ट्रक्सन एन्ड सप्लायर्सका सञ्चालक राखी कुमार शाहलाई 1 वर्ष, श्री रोज कन्स्ट्रक्सनका सञ्चालक रमेश कुमार तामाङलाई 1 वर्ष कालो सूचीमा राखिएको छ। त्यस्तै श्री सानोभेरी निर्माण सेवाका सञ्चालक सन्तोष रुकालाई 1 वर्ष, श्री लामा च्याङमिला सुन्दरी जेबी काठमाडौँ सञ्चालकहरू निमा लामा शेर्पा, पेम्बा लामा शेर्पा, हरिबहादुर मोक्तान,
बालकृष्ण थापालाई 1 वर्ष 6 महिना कालो सूचीमा राखेको सार्वजनिक खरिद अनुगमन कार्यालयले जनाएको छ। विभिन्न सरकारी सार्वजनिक निकायहरूबाट लेखी आए बमोजिम मन्त्री परिषद कार्यालयको निर्णय अनुसार कालो सूचीमा राखेको कार्यालयले जनाएको छ। यो अवधिभर यी कम्पनीहरूले सार्वजनिक निकायको कुनै पनि खरिद कारबाहीमा भाग लिन पाउने छैनन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। नेपालको बनारस भनी परिचित रुरु क्षेत्र रिडीको विकास र पर्यटन प्रवर्धनको लागि यहाँ बनेको 3 मुख्य पुल निकै महत्त्वपूर्ण बनेको छ। 3 मुख्य पुल निर्माण भएसँगै यहाँ पुग्ने आन्तरिक पर्यटकको सङ्ख्या बढेको छ। पाल्पा, गुल्मी र स्याङ्जाको सङ्गमस्थल रुरु क्षेत्र रिडी धार्मिक र ऐतिहासिक रूपमा नै महत्त्वपूर्ण स्थान हुँदाहुँदै पनि यसको प्रवर्धन हुन नसक्दा रिडी क्षेत्र निकै पछि परेको छ। यो पुल त एकदम आकर्षक बनाएको रहेछ होइन, जस्तो गुल्मी अनि स्याङ्जा, पाल्पा जोड्नको लागि अब आन्तरिक पर्यटन बाहिरी पर्यटनको लागि पनि धेरै राम्रो पुल बनेको रहेछ। 7 वर्ष अघि निर्माण सुरु भएर कोरोना पछिको बन्दाबन्दीको अवधिमा रिडीमा बनेको दृश्यावलोकन स्तम्भ टावर सहितको 3 मुख्य पुल निर्माणले यो क्षेत्रमा आवजावतलाई मात्र सहयोग पुर्याएको छैन, आन्तरिक र बाह्य पर्यटकको लागि पनि निकै आकर्षक रहेको छ। कति यहाँबाट सेप्ट आउन रिडी आउने आइन्छ, कति सजिलो भएको छ कि हामीलाई त। हामीलाई अहिले धेरै फाइदा छ, बाटो सरल भयो अनि आउन सजिलो भयो अनि यस्तो भिड पहिराको डर छैन। रिडीमा भ्यू टावर सहित बनेको झोलुङ्गे पुल टिकटक र सेल्फीको लागि पनि प्रख्यात बनेको छ। रिडी क्षेत्रका पर्यटकीय पूर्वाधारहरू विकासमा पर्यटन विकास परिषदले समेत सहयोग गर्दै आएको छ। यो शालिग्राम पाउँछौँ भने एउटा प्रवर्धन गर्ने ठाउँ र अर्को यो 3 मुखे जुन पुल बनेछ यसले चाहिँ एउटा नयाँ 3वटा जिल्ला पनि जोड्ने पर्यटकीय हिसाबले चाहिँ अलिकति नयाँ अनुभव गर्ने स्थल पनि भएको हुनाले अलिकति प्रवर्धन गरिदिएर जिल्लामा चाहिँ सरोकारवालाहरूसँग समन्वय गरेर प्रवर्धन गरिदियो भने यसले चाहिँ अलिकति व्यापकता पाउँथ्यो। भगवान विष्णुको प्रतीक मानिने शालिग्राम शिला पनि रिडीमा पाइन्छ। त्यसैले यो क्षेत्र दुर्लभ शालिग्राम पाइने स्थानका रूपमा पनि चिनिएको छ। पर्यटकीय पूर्वाधार थप्ने हो भने धार्मिक पर्यटकसँगै आन्तरिक पर्यटकहरूको सङ्ख्या पनि बढ्ने सम्भावना छ। ललितपुर कुसुन्ती स्थित अनन्त सेवा नेपालका सञ्चालक उदयराज भाटले मतियार पठाएर एभिन्यूज खबरको कार्यालयमा आक्रमण गरेका छन्। खबर प्रसारणको विषयलाई लिएर सञ्चालक भाटले 1 दर्जन जति मतियारहरू पठाएर आक्रमण गरेका हुन्। आइतबार राति 10 बजे 1 दर्जन जति मतियारहरूलाई मादक पदार्थ सेवन गराई भाटले आक्रमण गर्न पठाएका हुन्। एभिन्यूज पहल कार्यक्रमको प्रत्यक्ष प्रसारण सकिए लगत्तै कार्यालयमा आक्रमण भएको हो। आफ्नो आवाज राख न बहिनी, टेलिभिजनमा राख न। तिमी टेलिभिजन दुर्व्यवहार नगर है, दुर्व्यवहार गरिरहेछ है बहिनीले। ल दुर्व्यवहार गरिरहेछ है उसले, सामाजिक दुर्व्यवहारमा मुद्दा लाग्छ। बहिनी बहिनी धेरै नरिसाउ भाइ, धेरै नरिसाउ। ल भाटका मतियारहरूले एभिन्यूज कर्मी सुशील पाण्डेमाथि दुर्व्यवहार गर्दै हातपात समेत गरेका छन्। अनन्त सेवा नेपालमा भएको श्रृङ्खलाबद्ध यौन शोषणको विषय एभिन्यूज पहलमा प्रसारण भएपछि आक्रमण भएको हो। चाडपर्वमा हुने कालोबजारी र चोरी नियन्त्रणको लागि सुनसरी प्रशासनले पहल थालेको छ। दशैंलाई सुरक्षित उल्लासमय बनाउने उद्देश्यले सुनसरी उद्योग वाणिज्य सङ्घले धरानमा प्रहरी प्रशासन र व्यापारी बीच छलफल भएको हो। छलफलमा प्रहरी प्रशासनले महँगी नियन्त्रणको लागि अनुगमन तीव्र पारिने जनाएको छ। चाडपर्वमा सुरक्षाकर्मीसँग सर्वसाधारण पनि चनाखो हुनुपर्ने प्रशासनको भनाइ छ। अनुगमनलाई अलिकति सघन रूपमा अगाडि बढाउनु पर्नेछ। यो असोज महिनाभरि अनुगमनको सिजन रहन्छ। हामी अनुगमनमा अलिकति बढी ध्यान दिन्छौँ। सफा, सुन्दर, राम्रो, हाम्रो र सुरक्षित धरानको शब्द थपेर हामी जोइन्टली अगाडि बढ्छौँ। व्यापारी र व्यवसायीहरूले भने व्यवसायलाई
चाडपर्वको मुखमा करको दायरामा ल्याउने बहानामा अनावश्यक दुःख दिएको बताएका छन्। अनुगमनको नाममा दुःख दिन नहुने पनि उनीहरूको भनाइ छ। मेरो आग्रह, म विनम्र अनुरोध गर्छु, दसैँपछि तपाईँ अनुगमन गर्नुहोस्, म पनि साथ दिन्छु। तर दसैँ अगाडि कमसेकम व्यापारीले एउटा व्यापार व्यवसाय गर्नको लागि जुर्मिरहेको अवस्थामा आतङ्कित गर्ने काम नगरिदिनुहोस्। सकिन्छ भने हजुरले माथिल्लो लेभलमा भन्नुपर्छ भने हामी पनि बरु अनुरोध गरौँला। छलफलमा सहभागी अन्य उद्योगी व्यवसायी र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले सबै मिलेर गए मात्र दसैँलाई सुरक्षित भयरहित र उल्लासमय ढङ्गबाट मनाउन सकिने बताए। तनहुँको विमल नगरमा यातायात व्यवस्था कार्यालय स्थापना भएसँगै सेवाग्राहीहरूको घुइँचो लाग्न थालेको छ। डुम्रेमा रहेको यातायात व्यवस्था कार्यालय बन्दीपुर 4 स्थित विमल नगरमा स्थानान्तरण भएपछि सेवाग्राहीको चाप बढेको हो। सवारी साधनको दर्ता, नवीकरण, चालक अनुमति पत्र नवीकरण आदि काम लिएर दैनिक 60 जना सेवाग्राहीहरू कार्यालय आउने गरेको कार्यालयले जनाएको छ। असार महिनाबाट चाहिँ यस ठाउँबाट चाहिँ सेवा दिन सुरु गरिएको हो र यस कार्यालयबाट बिलुक नवीकरण, जाँच पास, रुट पर्मिट, अस्थायी रुट पर्मिट, लाइसेन्स नवीकरण लगायतका सेवाहरू हामीले प्रदान गर्दै आइरहेको छौँ। मुख्यतः गण्डकी प्रदेशबाट जारी भएका सवारी अनुमति पत्रको नवीकरण गर्ने सेवाग्राहीहरू कार्यालयमा पुग्ने गरेका छन्। कार्यालयबाट सवारी चालक अनुमति पत्र वितरणको लागि ट्रायल सेन्टरको तयारी भइरहेको छ। केही दिनपछि 2 पाङ्ग्रे तथा साना सवारी साधनको चालक अनुमति पत्रको लागि निवेदन दिन सकिने कार्यालयले जनाएको छ। कार्यालयबाट तनहुँ, लमजुङ, गोर्खा, मनाङका बासिन्दा लाभान्वित भएका छन्। मङ्सिर 4 को प्रतिनिधि सभा र प्रदेशसभा चुनावलाई लिएर चर्चामा रहेका क्षेत्रमध्ये झापा क्षेत्र नम्बर 3 पनि एक हो। राष्ट्रिय राजनीतिका 2 हेभीवेट उम्मेदवारबीच प्रतिस्पर्धा हुने लगभग निश्चित भएका कारण झापा क्षेत्र नम्बर 3 सबैको चासोको विषय बनेको छ। मङ्सिर 4 को प्रतिनिधि सभा र प्रदेश सभा चुनावलाई लिएर झापा क्षेत्र 3 चर्चामा रहेको हो। 2074 सालको जस्तै यसपटक पनि नेपाली काङ्ग्रेसका कृष्ण प्रसाद सिटौला र राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङदेन बीच प्रतिस्पर्धा हुने लगभग निश्चित छ। तसर्थ पनि यो क्षेत्र सर्वत्र चासोको विषय बन्दै गएको छ। सत्ता गठबन्धनका दलहरूले आगामी निर्वाचनका लागि सिट बाँडफाँड गर्न गठन गरेको कार्यदलका संयोजक समेत रहेका सिटौलाको दावेदारी झापा 3 मै छ। गठबन्धनको साझा उम्मेद्वार बनेका सिटौला 2074 सालको चुनावमा बेहोरेको हारको बदला लिने योजनामा छन्। सिटौलाले यो पटक चुनाव जित्नेमा नेतृत्व पंक्ति आशावादी देखिएको छ। काङ्ग्रेस भनेको त तपाईँको एउटा ऐतिहासिक पार्टी हो, परिवर्तनशील पार्टी हो, सङ्घर्ष गरेर आएको पार्टी हो। सांगठनिक राजनीतिमा छलाङ मारेर राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष बनेका लिङदेन पनि 2074 सालको जितलाई दोहोर्याउने योजनामा छन्। 3 दशकदेखि केही सीमित राजनीतिक दलहरूले र तिनका पनि सीमित नेताहरूले खडा गरेको चक्रव्यूहमा देश फसेको छ। त्यसबाट निकाल्ने अवसरको रूपमा यो चुनावलाई प्रयोग गर्नुपर्छ। तर जितका लागि यी दुवै नेतालाई त्यति सहज भने छैन। लिङदेनका लागि सत्ता गठबन्धन ठूलो चुनौती बन्ने यथार्थ छ भने सिटौलाका लागि पनि यो कम चुनौती भने छैन। अझ एमाले र राप्रपा बीच तालमेल भयो भने सिटौला रेड जोनमा नै पर्ने तथ्यले देखाउँछ। लिङदेन र एमाले अध्यक्ष केपी शर्मा ओली बीच तालमेल भए दुवैलाई सहज हुने राप्रपाका कार्यकर्ताको बुझाइ छ। बलियो राष्ट्रिय शक्तिको पनि आवश्यकता महसुस भएर राष्ट्रिय प्रजातन्त्र पार्टी पनि तालमेलमा जान लागेको। राष्ट्रिय प्रजातन्त्र पार्टीले गठबन्धन चाहिँ गरेको छैन, तालमेल मात्रै गरेको। 2074 सालमा भएको निर्वाचनमा यो क्षेत्रबाट लिङदेनले सिटौलालाई 13,000 बढीको मतान्तरले पराजित गरेका थिए। सिटौलाले 31,171 मत ल्याउँदा लिङदेन 44,614 मत ल्याएर विजयी भएका थिए। यद्यपि लिङदेनलाई तत्कालीन एमाले माओवादी केन्द्रको वाम गठबन्धनको सहयोग रहेको थियो। यो पटक कांग्रेस, माओवादी, एमाले र राप्रपाको समीकरण बन्न सक्ने सम्भावना रहेको छ। झापाबाट सन्तोष न्यौपानेको रिपोर्ट। पछिल्लो समय नेपालमा पनि विश्वकै दुर्लभ मानिएका रोगहरू देखिन थालेका छन्। पर्वतको कुस्मा नगरपालिकाका एक 6 वर्षीय बालकमा ARPC1B
डिफिसियन्सी नामक दुर्लभ रोग देखिएको छ। तर यस्ता दुर्लभ रोगबारे जानकारी तथा रोग पहिचान गर्न सक्ने विज्ञता प्राप्त जनशक्ति नहुँदा पहिचानमा भने ढिलाइ हुने गरेको छ। विश्वमा यस्ता केही रोगहरू छन् जुन रोग बिरलै मात्र कसैलाई लाग्ने गर्दछ। यस्तै दुर्लभ रोग मध्येको एक हो ARPC1B डिफिसियन्सी। यो रोग अहिलेसम्म विश्वका 17 जनामा मात्र भेटिएको छ। नेपालमा पनि यो रोग लागेका 1 बालक पुष्टि भएका छन्। कुस्मा नगरपालिका 14 का 6 वर्षीय बालकमा यस्तो किसिमको रोग पुष्टि भएको हो। 6 वर्षीय बालक ARPC1B डिफिसियन्सी नामक दुर्लभ रोगबाट 6 महिनाको उमेरदेखि ग्रसित बनिरहेका थिए। फाइनल प्रमाणित गर्ने जेनेटिक टेस्ट नेपालमा छैन अहिलेसम्म। तर त्योभन्दा पहिलाको जुन लिम्फोसाइट सबसेट एनालाइसिस अनि यो प्रोटिन एनालाइसिस अनि इम्युनोग्लोबुलिनको टेस्टहरू अनि प्लेटलेटको मिन प्लेटलेट भोल्युमको जाँच त्यो सबै नेपालमा गराउन सकिन्छ। अहिले अत्याधुनिक ल्याबहरू आएका छन्। पर्वतको कुस्मा नगरपालिकाका उक्त बालकलाई 4 महिनाको उमेरबाट नै निरन्तर झाडा पखालासँगै आलो रगत निस्किने गरेको थियो। साथै उनको कान पाक्ने, छालामा एलर्जी, निमोनिया जस्ता खालका स्वास्थ्य समस्या हुने गरेको थियो, जसको उपचारका लागि 85 पटक भन्दा बढी अस्पतालमा भर्ना समेत गरियो। तर उनलाई कुन रोग लागेको भन्ने पत्ता लगाउन निकै कठिन परेको थियो। बारम्बार संक्रमण हुन्छ, निमोनिया हुन्छ, कानको इन्फेक्सन हुन्छ, कहिले दम भनेर ट्रिट गरिया हुन्छ, कहिले चाहिँ प्लेटलेट कम भनेर आइटिपी भनेर एउटा आइटिपी भन्ने बिमारीमा पनि प्लेटलेट कम हुन्छ। विश्वमा भेटिएका 17 जना यो रोगका रोगीहरूमध्ये 3 जना विदेशी नागरिक भए पनि पुर्खा भने नेपाली देखिएका छन्। नेपालमा पनि पछिल्लो समय यस्ता खालका रोगी देखिने क्रम बढेकाले पहिचान र उपचारमा चुनौती थपिएको विज्ञ बताउँछन्। सरकारी कार्यालय भन्दा अव्यवस्थित भद्रगोल भन्ने नै बुझ्छौँ हामी, किनकि अधिकांश सरकारी कार्यालयहरूमा हामीले देख्दै र भोग्दै आएको साझा समस्या हो। तर उदयपुरको एक सरकारी कार्यालय भने देशकै नमुना छ। यो दृश्य हो डिभिजन 1 कार्यालय उदयपुरको, जहाँ पुग्ने जो कोहीलाई लाग्न सक्छ यो स्टार होटल नै हो। तर त्यो तपाईँको अनुमानलाई गलत साबित गरिदिन्छ डिभिजन 1 कार्यालयको भवनले। यति आकर्षक कार्यालय भवन बनाउन भने 5 करोड भन्दा बढी सरकारी रकम खर्च भएको बताउँछन् डिभिजन 1 कार्यालय उदयपुर त्रिवेणीका वन अधिकृत विष्णुलाल घिमिरे। यो डिभिजन 1 कार्यालय त्रिवेणी कटारी को लागत चाहिँ 5 करोड हो र भ्याट सहित अलिकति 5 करोड प्लस हुन्छ। यो चाहिँ यो भवनमा चाहिँ लिफ्ट सहितको भवन छ र भुइँतला सहित यो 3 तलाको भवन हो र यसमा चाहिँ 17-18वटा कोठाहरू छन्। 3 तले यो भवनमा 18वटा कोठा बनाइएको यो कार्यालय आधुनिक र सुविधायुक्त छ, जहाँ लिफ्टको पनि व्यवस्था गरिएको छ। कार्यालयलाई अपाङ्ग मैत्री व्यवस्था गरिएको छ। मध्य पहाडी राजमार्गको बाटोमा पर्ने भएकाले पनि बाटोमा हिँड्ने जो कोहीको नजर एकपटक यो कार्यालय भवनमा पुग्छ। कार्यालय भवन आकर्षक मात्र होइन, आधुनिक र व्यवस्थित भएको बताउँछन् स्थानीय। कार्यालय पनि एकदमै आधुनिक हिसाबले बनाइएको रहेछ, अपाङ्ग मैत्री हिसाबले बनाइएको छ, वातानुकूलित रहेको छ र हरेक चिजहरू ई लाइब्रेरीको हिसाबले सञ्चालन भएको। यी कुराहरू हेर्दाखेरि यहाँको कर्मचारी साथीहरूको पनि व्यवहार, पर्यावरण संरक्षणप्रति उहाँहरूको लगाव सबै अनुकरणीय लाग्यो। डिभिजन 1 कार्यालय उदयपुरले कटारी नगरपालिका, उदयपुरगढी गाउँपालिका, ताप्ली गाउँपालिका, लिम्चुङ गाउँपालिका र रौतामाई गाउँपालिका हेर्ने गर्छन्। उदयपुरमा 2वटा डिभिजन 1 कार्यालय रहेका छन्। 60% वन क्षेत्र रहेको उदयपुर चुरेका अधिकांश भूभाग समेत पर्दछ। र यो कार्यालय बाहिरबाट हेर्दाखेरि होटल जस्तो पनि देखिन्छ भने भित्र पनि सबै आधुनिक कार्यहरू भइरहेको छ। हरेक कुरो चाहिँ कम्प्युटरीकृत रूपमा पनि कामहरू अगाडि बढाइएको छ। सुजित कुमार झा, उदयपुर। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो एभिन्यूज 8 स्पोर्ट्सको।
छैटौं संस्करणको महिला साफ फुटबल प्रतियोगिताको दोस्रो खेलमा नेपालले आज श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दैछ। नेपाल र श्रीलङ्का बीचको खेल दशरथ रङ्गशालामा साँझ 5:30 बजे सुरु हुनेछ। नेपाल घरेलु मैदानमा श्रीलङ्कालाई हराएर सेमिफाइनलमा पुग्ने प्रयासमा हुनेछ। श्रीलङ्का भने पहिलो जितको खोजीमा रहेको छ। सेमिफाइनलमा पुग्न श्रीलङ्कालाई फराकिलो जितको आवश्यकता रहेको छ। पहिलो खेलमा श्रीलङ्कालाई भुटानले 5-0 गोल अन्तरले हराएको थियो। नेपालले पहिलो खेलमा भुटानलाई 4-0 गोल अन्तरले हराएको थियो। समूह बी को नेपालले एक खेलमा 3 अङ्क जोडेको छ। श्रीलङ्कालाई पराजित गरेको खण्डमा नेपाल समूह विजेता बन्दै अन्तिम 4 मा पुग्नेछ। यस समूहमा भुटान 2 खेलमा 3 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। एक खेलमा अङ्कविहीन श्रीलङ्का समूहको पुच्छारमा रहेको छ। श्रीलङ्का नेपालसँग पराजित भएको खण्डमा भुटान समूह उपविजेता बन्दै अन्तिम 4 मा पुग्नेछ। समूह ए बाट भारत र बङ्गलादेशले अन्तिम 4 मा स्थान पक्का गरिसकेको छ। मालदिप्स र पाकिस्तान भने बाहिरिसकेको छ। प्रतियोगितामा आयोजक नेपाल, भारत, श्रीलङ्का, भुटान, बङ्गलादेश, पाकिस्तान र मालदिप्सको सहभागिता रहेको छ। अब पालो खास खबरको। नेकपा एमालेका अध्यक्ष केपी ओली आज जनकपुर पुगेका छन्। एमाले पार्टी प्रवेश कार्यक्रमको लागि ओली जनकपुर पुगेका हुन्। पार्टी प्रवेशपछि आयोजना हुने जनसभामा पनि उनले सम्बोधन गर्ने कार्यक्रम छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले विवाह गरेर आएको भोलिपल्टै विदेशीलाई नागरिकता दिने प्रावधानको विधेयक तुरुन्त लागू गर्न माग गर्दै सडकमा युवा उत्रेको भन्दै आपत्ति जनाएका छन्। सामाजिक सञ्जालमा टिप्पणी गर्दै थापाले युवा स्वार्थको गोटी बनेको आरोप लगाएका हुन्। बर्दियामा बाघको आक्रमणबाट एकजना पुरुषको मृत्यु भएको छ। मधुवन नगरपालिका 2 अमरपुरका 61 वर्षीय झुठारू थारूको भैँसी चराउन गएको समयमा बाघको आक्रमणमा परेर मृत्यु भएको हो। आइतबार कुस्मिनिया सामुदायिक वनमा भैँसी चराउन गएपछि बेपत्ता थारूको शव आज बिहान जङ्गलमा बाघले खाएको अवस्थामा फेला परेको हो। तराईका विभिन्न स्थानबाट काठमाडौँ आएका मिटर ब्याज पीडित किसानहरूमाथि प्रहरीले कीर्तिपुरमा बल प्रयोग गरेको छ। अस्थायी बसोबास स्थल बनाएर बसेका पीडितलाई कीर्तिपुर गेट नजिकै प्रहरीले लाठी प्रहार गरेको हो। प्रहरीको कुटाइबाट केही किसान तथा युवा घाइते भएका छन्। 41 दिनदेखि पीडितहरूले माइतीघर मण्डलामा धरना दिँदै आएका छन्। चालु आर्थिक वर्षको साउन महिनामा नेपालको निर्यात 29% घटेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत वर्षको साउन महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 28.68% घटेको हो। नेपालले चालु आर्थिक वर्षको साउन महिनामा 14 अर्ब 80 करोड 97 लाख रुपियाँको वस्तु निर्यात गरेको छ। गत वर्षको सोही अवधिमा नेपालले 20 अर्ब 76 करोड 51 लाख रुपियाँको वस्तु निर्यात गरेको थियो। नेपाली सेना समाज कल्याण परिषद र नेपाल प्रहरी गरी 34 निकायलाई 4 दिन अघि 10 दिनभित्र कर तिर्न ताकेता गर्दै काठमाडौँ महानगरको राजस्व विभागले पत्र पठाएपछि ती निकायले काठमाडौँ महानगरपालिकासँग सोधखोज सुरु गरेको छ। काठमाडौँ महानगरपालिकाका अनुसार ती निकायहरूबाट झण्डै 50 करोड रुपियाँ कर उठ्न बाँकी रहेको छ। चेतावनीपछि अधिकांश निकायले कर तिर्न काठमाडौँ महानगरपालिकासँग हिसाब किताब माग गरेका छन्। काठमाडौँ महानगरपालिकाले आज बालाजु स्थित माछापोखरी क्षेत्रको अनधिकृत संरचनामाथि डोजर चलाएको छ। गुणस्तर विभागको कार्यालय पछाडि रहेको गुम्बा क्षेत्रमा सार्वजनिक जग्गा मिचेर बनाइएका घर तथा टहरा महानगरले आज भत्काएको हो। केही समयदेखि महानगरले अनधिकृत संरचना भत्काउने कार्य तीव्र पारेको छ। काठमाडौँ महानगरपालिकाले कर तिर्न पत्र पठाएपछि वीर अस्पतालले कर तिरेको विवरण महानगरलाई पठाएको छ। अस्पतालले 2079 असाढ मसान्तसम्मको सम्पूर्ण रकम जम्मा गरिसकेको र यस आर्थिक वर्षको श्रावण 1 गतेदेखि प्राप्त हुने रकम कार्यालयमा जम्मा गरिने जनाएको छ। काठमाडौँ महानगरपालिकाले वीर अस्पताललाई 10 दिनभित्र बहाल कर र जरिवाना तिर्न पत्र काटेको थियो। नेपाली बजारमा आज सुनको मूल्यमा सामान्य गिरावट आएको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार सुनको मूल्य प्रति तोला 300 रुपियाँले घटेर छापावाला सुन 93,600 र तेजाबी सुन प्रति तोला 93,100 रुपियाँमा कारोबार भइरहेको छ। चाँदी भने मूल्य स्थिर रहँदै प्रति तोला 1150 रुपियाँमा कारोबार भइरहेको छ।
क्रान्ति बाल अस्पतालले मेडिकल अधिकृत र बायोमेडिकल इन्जिनियरको माग गरेको छ। मेडिकल अधिकृत 8औं तहका 20 जना र बायोमेडिकल इन्जिनियर 8औं तहको लागि अस्पतालले असोज 2 गतेसम्म आवेदन माग गरेको हो। आइसियु कक्षमा विस्तार गर्न अस्पतालले अस्थायी दरबन्दी पद पूर्ति गर्न लागेको हो। अब पालो एभिन्यूज एट मौसमको। हाल देशभर आंशिकदेखि सामान्य बदलिरहेको छ। आज बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। देशका केही स्थानमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 48 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 12 मिनटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।